येशु ख्रीष्टको नाउँमा आजको बिहानीको यो सुन्दर समयमा आशिषको समयमा म तपाईँहरूलाई स्वागत गर्दछु। येशु ख्रीष्टको नाउँमा अभिवादन भन्दछु। ख्रीष्ट येशुको अनुग्रह प्रेम उहाँको अचम्मको आनन्दमा र उहाँले दिनुभएको शान्तिमा हामीहरू हिँड्दैछौँ। परमेश्वरको वचन र परमेश्वरको वचनबाट पाएको आशिषहरूलाई लिएर हामी अगाडि बढ्दैछौँ र आजको दिन जुन पवित्र आत्माले मलाई यो बिहानी दिनुभएको वचन छ, परमेश्वरमा हामी पुनर्स्थापना हुन जरुरी छ। हामीले दिनहुँ परमेश्वरसँग आफ्नो सम्बन्धलाई पुनर्स्थापना गर्न जरुरी छ भन्ने कुरामा म तपाईँहरूलाई केही बुझाउन चाहन्छु। परमेश्वरसँगको हाम्रो सम्बन्धलाई हामीले सधैँ नयाँ बनाइराख्नुपर्छ, त्यसलाई रिन्यू गरिराख्नुपर्छ, त्यसलाई पुनर्स्थापित गरिराख्नुपर्छ। यो कुरा भन्दा तपाईँले कतिको कुरा बुझ्नुभयो मलाई थाहा छैन, तर जब वचनको अन्तसम्म पुग्छु तपाईँले पक्कै पनि यो कुरा बुझ्नुहुनेछ। आज यदि तपाईँ यस्तो अवस्थामा हुनुहुन्छ जहाँ तपाईँलाई लागिरहेको छ कि परमेश्वर तपाईँसँगको हिँडाइमा मैले आफ्नो जीवनमा त्यो जुन आगो, जुन त्यो भोग, जुन तृष्णा थियो, जुन म भर्खर विश्वास गर्दा अथवा मैले जब तपाईँलाई ग्रहण गरेको थिएँ, चिनेको थिएँ, आज त्यो छैन भन्ने लागेको छ भने तपाईँको जीवनमा तपाईँको सम्बन्ध परमेश्वरसँग पुनर्स्थापित गर्न जरुरी छ। कसरी हामीले पुनर्स्थापित गर्न सक्छौँ त्यसको बारेमा पक्कै पनि म बोल्नेछु, तर त्योभन्दा पहिला परमेश्वरको वचन भजन सङ्ग्रहमा भजनकर्ताले भजन सङ्ग्रह 80:7 यसरी लेख्नुभएको छ, सर्वशक्तिमान परमेश्वर हामीलाई पुनर्स्थापन गर्नुहोस्, आफ्नो मुहार हामीमाथि चम्काउनुहोस् र हामी बाँच्न सकौँ। हेर्नुहोस् त, जब हामी विश्वास गर्छौँ हाम्रो जीवनमा एउटा परमेश्वर सँगको सम्बन्धलाई हामीले सधैँ त्यसलाई नयाँ गर्नुपर्छ। आज तपाईँको जीवनमा तपाईँलाई लागेको छ प्रो मेरो जीवनमा एउटा खल्लोपन छ, प्रो मेरो जीवनमा अशान्ति छ, प्रो मेरो जीवनमा एउटा डलनेस छ, जुन कुराले गर्दा म तपाईँसँग पहिला जस्तो थिएँ त्यस्तो छैन, मेरो सम्बन्ध तपाईँसँग एकदमै चिसो भएको छ भन्ने जस्तो अवस्थामा पुग्नु भएको छ भने तपाईँको लागि यो वचन अति आवश्यक छ। हेर्नुहोस्, हाम्रो परमेश्वर सधैँ हाम्रो पुकारा सुन्ने परमेश्वर हुनुहुन्छ। जब हामीले उहाँसँग पुकार्छौँ नि, प्रभुले हामीलाई फेरि पुनर्स्थापित गर्नुहुन्छ। हेर्नुहोस्, जुन पनि कुरा जब एउटा समय आउँछ नि, त्यतिखेर त्यो कुरालाई पुनर्जीवित पुनर्स्थापित गर्न जरुरी छ। मैले हाम्रो घरको एउटा कुर्सीलाई हेर्दै थिएँ अनि त्यो कुर्सी केही दिन अघि त्यसका कति ठाउँहरूमा पेन्टहरू गएको थियो अनि कति ठाउँका त्यो जुन नटहरू थियो त्यो चाहिँ अलिकति खुकुलो भएको थियो अनि त्यसका कति पत्रहरूमा च्यातिएको कुरा मैले देखेको थिएँ। अनि जब मैले कार्पेन्टरका लगेर फेरि त्यो कुर्सीलाई फेरि रिन्यू गरेँ, रिस्टोर गरेँ अनि त्यो कुर्सी फेरि प्रयोगमा आउनको लागि लायक भयो, त्यो ठाउँमा थन्किएको थियो अनि जब त्यसलाई हामीले काम गऱ्यौँ, त्यसलाई पुनर्स्थापित गऱ्यौँ, त्यसलाई रिपेन्ट गऱ्यौँ, त्यसका सबै कुराहरू बनायौँ, फेरि त्यो एउटा राम्रो कुर्सी देखियो। हेर्नुहोस्, हाम्रो सम्बन्ध पनि परमेश्वरसँग कतिपय पटक त्यो कुर्सी जस्तै भएको हुनसक्छ। जसरी त्यो कुर्सीमा पत्रहरू लागे, जसरी त्यो कुर्सीका कति ठाउँहरूमा बनाउनु पर्ने, कति एरियाहरूमा काम गर्नुपर्ने भयो, त्यसलाई रिपेन्ट गर्नुपर्ने भयो, फेरि त्यसलाई रिस्टोर गर्नुपर्ने भयो, हेर्नुहोस्, हामी पनि परमेश्वरमा हाम्रो सम्बन्धलाई फेरि रिस्टोर गर्नुपर्ने हुनसक्छ। सायद तपाईँको प्रार्थना पहिलाको जस्तो छैन होला, सायद तपाईँको वचनको कुरामा, पढ्ने कुरामा फेरि तपाईँले कार्य गर्नुपर्ने
छ होला अथवा फेरि तपाईको मण्डलीसँगको त्यो सम्बन्धमा तपाईले कार्य गर्नुपर्ने छ होला त्यसैले तपाईको जीवनमा कति ठाउँमा खुकुलोपन कति ठाउँमा पत्रहरू र कति ठाउँमा चाहिँ फेरि रिपेन्ट गर्नुपर्ने जरुरत भएको हुन सक्छ त्यसैले भजनकर्ताले भनेका छन् मलाई पुनर्स्थापना गर्नुस् प्रभु ताकि म बाँच्न सकौँ कहिलेकाहीँ हामी यस्तो अवस्थामा पुग्छौँ कि हाम्रो जीवन यति सेलाउँछ कि फेरि हामी फर्केर परमेश्वरकोमा नजिक जान सक्दैनौँ तर एउटा असल खबर म तपाईँलाई भनौँ जब परमेश्वरसँग हामी पुकार्छौँ नि जब उहाँलाई हामी भन्छौँ नि हामी हरेक दिन परमेश्वरमा नयाँ बन्न सक्छौँ र हरेक दिन जब परमेश्वरसँग हामी क्षमा मागेर उहाँलाई हामी नजिक बोलाउँछौँ नि हरेक दिन उहाँ हामीलाई क्षमा गर्न तयार हुनुहुन्छ धेरै व्यक्तिहरूले आफ्नो जीवनलाई परमेश्वरसँग टाढा लानुभएको छ यो कुराले कि उहाँहरूले फेरि परमेश्वरसँग पुनर्स्थापना गर्न डराउनुहुन्छ पुनर्स्थापित हुन डराउनुहुन्छ प्रार्थना गर्न डराउनुहुन्छ ओ म त यति दिन भइसक्यो चर्च नगएको यति दिन भइसक्यो मैले वचन नपढेको प्रार्थना नगरेको के प्रभुले मलाई फेरि अँगाल्नु होला र हेर्नुहोस् जसरी त्यो कुर्सीमा जङ्क लागेको थियो नि त्यसलाई रिपेन्ट गर्नुपर्ने थियो त्यसका सबै स्क्रुहरूलाई फेरि मिलाउनु पर्ने थियो पत्रहरूलाई फालेर नयाँ पत्र हाल्नु पर्ने थियो त्यस्तै गरेर हाम्रो जीवनमा पनि जब हामी हाम्रो परमेश्वरको नजिक जान्छौँ नि हामीले जब फेरि प्रार्थना गर्छौँ नि प्रभुले हाम्रो एरियाजहरू जुन क्षेत्रहरू हुन्छ नि हामीले कार्य गर्ने त्यसमा प्रभुले फेरि रिवर्क गर्नुहुन्छ हामीले आफूलाई परमेश्वरको हातमा पुनर्स्थापित हुन जरुरी छ एउटै मात्र कुरा गर्न जरुरी छ त्यो हो प्रभुलाई पुकार्नको निम्ति आज हामी सायद विश्वास गरेको 10 वर्ष भएको होला कोहीले 1 वर्ष भएको होला कोही 5 वर्षमा होला तर हाम्रो जीवनमा त्यो जुन आगो मिसिङ छ त्यो फायर जुन परमेश्वरप्रतिको भोग मिसिङ छ भने यो एक्ज्याक्ट त्यही बेला हो मेरा प्रियहरू पुनर्स्थापित गर्नुहोस् रिस्टोर गर्नुहोस् परमेश्वरसँगको सम्बन्धलाई फेरि नयाँ बनाउनुहोस् फेरि तपाईँ नजिक जानुहोस् एउटै कुरा गर्नुहोस् उहाँलाई पुकार्नुहोस् जसरी भजनकर्ताले यहाँ 80 को साथमा पुकार्नु भएको छ प्रभु मलाई पुनर्स्थापित गर्नुहोस् ताकि म बाँच्न सकौँ आज हामी धेरैले यही कुरा भन्न जरुरी छ प्रभु मलाई पुनर्स्थापित गर्नुहोस् ताकि म बाँच्न सकौँ हेर्नुहोस् धेरै पटक हामीले यो नभन्दा हाम्रो आत्मिक जीवन मर्छ र हाम्रो आत्मा मर्छ मेरा प्रियहरू त्यसैले तपाईँले यो बुझ्न जरुरी छ प्रभुको नजिक गएर यो भन्न जरुरी छ प्रभु मलाई पुनर्स्थापित गर्नुहोस् आज हामी धेरै व्यक्तिहरू परमेश्वरबाट टाढा भएको हुन सक्छौँ कति जो मलाई सुन्दै हुनुहुन्छ यो आवाजलाई सुन्दै हुनुहुन्छ सायद तपाईँको जीवनमा त्यो खल्लोपन त्यो खालीपन त्यो चमक सायद छैन होला आज त्यो छ भने यो बेला हो प्रभुसँग भन्ने प्रभुलाई पुकारा गर्ने जसरी भजनकर्ताले प्रभुलाई पुकारेर भने प्रभु मलाई पुनर्स्थापित गर्नुहोस् तपाईँले पुनर्स्थापित गर्नुहोस् जसरी त्यो कुर्सीलाई कार्पेन्टरसँग लगियो र उनले त्यसलाई फेरि कुन कुन ठाउँमा काम गर्नुपर्ने हो हरेक ठाउँमा काम गरेर त्यसलाई नयाँ बनाए आज हामीले पनि आफ्नो जीवनलाई परमेश्वरको हातमा दिने उहाँलाई पुकारा गर्ने र कुन कुन क्षेत्रमा हामीले फेरि काम गर्नुपर्नेछ त्यो कुरा परमेश्वरलाई भन्यौँ भने प्रभुले हरेक कुरालाई फिक्स गर्न सक्नुहुन्छ र नयाँ बनाउन सक्नुहुन्छ प्रार्थना गर्न नथाक्नुहोस् आफ्नो बाइबल स्टडीमा कहिल्यै पनि कमी नगर्नुहोस् परमेश्वरसँगको सम्बन्धलाई सबैभन्दा पहिलो बनाउनुहोस् मण्डलीसँग जोडिराख्नुहोस् आफ्नो अगुवाहरूलाई आफूसँग भएका सबै जे पनि भइरहेका छन् कुराहरू ती कुराहरू बताउनुहोस् उहाँहरूले तपाईँहरूको निम्ति प्रार्थना गरिदिनुहुनेछ तपाईँहरूको निम्ति सल्लाह सुझाव दिनुहुनेछ र कुन क्षेत्रमा तपाईँले कार्य गर्नुपर्ने हो तपाईँलाई उहाँहरूले बताइदिनुहुनेछ परमेश्वरलाई पुकार्नुहोस् प्रार्थना गर्नुहोस् आफ्नो जीवनलाई फेरि पुनर्स्थापित गर्नुहोस् सम्बन्ध सधैँ पुनर्स्थापित गर्न जरुरी छ हामीले नेचुरल वेमा हेऱ्यौँ भने पनि हामीले हरेक
सम्बन्धलाई सधैँ पुनर्स्थापित गर्न जरुरी हुन्छ, त्यस्तै गरेर परमेश्वरसँगको हाम्रो सम्बन्धलाई त झन् बढी गरेर हामीले यो काम गर्नुपर्छ। यदि तपाईँको जीवनमा आज तपाईँले ढिला सुस्ती पाउनु भएको छ, परमेश्वरसँग प्रार्थना गर्न नसक्ने हुनुभएको छ, वचन नपढ्ने मन लाग्ने भएको छ, तपाईँको जीवनमा खुसी आनन्द चोरिएको छ, तपाईँलाई खालीपन लागेको छ, रित्तोपन लागेको छ, त्यो भोक र तृष्णा हराएको छ भने बुझ्नुहोस् मेरा प्रियहरू, दिस इज द टाइम टु फिक्स एन्ड रिस्टोर माई रिलेसनसिप विथ गड। यो बुझ्नुपर्छ कि यो समय हो तपाईँको परमेश्वरसँग फेरि तपाईँको सम्बन्धलाई पुनर्स्थापित गर्ने। मैले भने कसरी गर्न सकिन्छ? उहाँलाई पुकार्नुहोस्। केवल एक पुकार मात्रै तपाईँ टाढा हुनुहुन्छ। जब तपाईँले पुकार्नुहुन्छ नि, प्रभुले फेरि तपाईँलाई आफ्नो हातहरू फैलाएर तपाईँलाई अँगाल्नुहुन्छ। तपाईँ जस्तो अवस्थामा भए तापनि उहाँले तपाईँलाई फेरि त्यो ठाउँबाट निकालेर आफ्नो अँगालोमा राख्न तयार हुनुहुन्छ। केवल एउटा पुकार परमेश्वरसँग गर्नुभयो भने प्रभुले तपाईँलाई फेरि नयाँ बनाउनुहुन्छ। र दिनहुँ परमेश्वरसँग हिँड्नुहोस्, प्रार्थना गर्नुहोस्। जुन एरियामा तपाईँ कमजोर हुनुहुन्छ, बाइबल स्टडी गर्नुहोस्, परमेश्वरको जनहरूसँग जोडिराख्नुहोस्, मण्डली जान नछोड्नुहोस्, मण्डलीको हरेक कुरामा सहभागी हुनुहोस् र परमेश्वरसँगको सम्बन्धलाई फेरि पुनर्स्थापित गर्नुहोस्। यदि आजको वचनले तपाईँलाई आशिष दिएको छ भने आमेन भनेर तीनपटक कमेन्ट सेक्सनमा टाइप गर्नुहोस् र तपाईँलाई कुन क्षेत्रमा फेरि पुनर्स्थापित हुन जरुरी छ त्यो पनि लेख्नुहोस्। हामी तपाईँहरूको निम्ति त्यही कुराको लागि प्रार्थना गरिदिनेछौँ, पुकारा गरिदिनेछौँ र तपाईँले पनि पुकार्नुहोस्। आमेन। आउनुहोस्, यतिखेर हामी आराधना गर्नेछौँ र आराधनामा आफ्नो हातहरू उठाउनुहोस्। परमेश्वरसँग प्रशंसा गर्दै आफ्नो सम्बन्धलाई हामी पुनर्स्थापना गर्नेछौँ। ममाथि चम्काउनुहोस्।
आउनुहोस् यतिखेर हामी तपाईँहरूको निम्ति प्रार्थना गर्नेछौँ। आफ्नो हातहरू उठाउनुहोस् स्वर्गतिर, आफ्नो हातहरू उठाउँदै अन्तर्विन्ती गर्नुहोस्। प्रभुले तपाईँको प्रार्थनालाई सुन्दै हुनुहुन्छ। प्रार्थना गर्छौँ यतिखेर जो पनि हामीसँग प्रार्थनामा जोडिनु भएको छ, शारीरिक रोग, शारीरिक चिन्ता, फिक्री, मानसिक रोग, डिप्रेसन, एङ्जाइटी, आर्थिक समस्याहरू, जागिर नपाएर गाह्रो भएको छ, कोखहरू खुलेका छैनन् प्रभु, घरहरू बन्न सकेको छैन, ऋणको समस्या छ, गरिबी छ, जे पनि छ प्रभु तपाईँले छुनुहोस् र तपाईँका प्रिय मानिसहरूलाई प्रभु उहाँहरूको पुकारलाई सुनेर तपाईँले अनुग्रह गर्नुहोस् प्रभु, तपाईँको छुवाई लगाउनुहोस्। यतिखेर हामी प्रार्थना गर्छौँ परम प्रभु हेमकुमार गुरुङको लागि, उहाँको पुरै परिवारको लागि तपाईँले आशिष दिनुहोस्। जमुना घरती, विमला भुजेल, कुसामणि थारूको लागि प्रार्थना गर्छौँ। कुसामणि थारूको त्यो खुट्टामा, त्यो घुँडामा तपाईँको छङ्गाई लगाउनुहोस्। मन्जु तमाङ, सोमया बस्याल, सुरेन्द्र कार्की, ग्लोरी जोशी, लक्ष्मी छेत्री अनि जीवन तमाङको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा तपाईँको छङ्गाई, अभिषेक र छुटकारा दिनुहोस्। उहाँहरूको परिवारमा तपाईँको आशिष लगाउनुहोस्। सुमित्रा राणा, युवराज राणा, केबी गुरुङ, समीक्षा गुरुङको लागि प्रार्थना गर्छौँ। प्रभु तपाईँको चङ्गाई, तपाईँको छुटकारा र विजय पठाउनुहोस्। सेड्रिनाको लागि प्रार्थना गर्छौँ। सारा लेप्चाको लागि प्रार्थना गर्छौँ। रिता केसी, कृष्णा थापा आन्टी अनि राजन पुनङ्कलको लागि प्रार्थना गर्छौँ। तपाईँले छोइ र अनुग्रह गर्नुहोस्। सीता चौधरीको लागि प्रार्थना गर्छु प्रभु। उहाँको जीवनमा चङ्गाईको खाँचो छ, तपाईँले छुनुहोस्। छातीमा भएका जे पनि समस्या छन् यीशु तपाईँले छोएर निको तुल्याउनुहोस्। देवीसरा सिंह, गीता पुन, भूमिका राई अनि सीमा गुरुङको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा, उहाँहरूको परिवारमा तपाईँले आशिष, चङ्गाई र छुटकारा माग्दछौँ। प्रार्थना गर्छौँ कृष्णा ढुङ्गाना, सारा परियार, तिला लिम्बू, इन्द्रा जिमीको लागि। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछु। टुपाकको लागि वन्दना गुरुङको लागि प्रार्थना गर्छु। रूपा मङ्गरको लागि प्रार्थना गर्छु अनि नेन्सी लेप्चाको लागि प्रार्थना गर्छु। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। आर्थिक कुरा, हरेक कुरामा तपाईँले छोएर आशिष दिनुहोस्। प्रार्थना गर्छु छत्र बहादुर मगराती अनि केबी गुरुङको लागि, टेक कार्कीको लागि, टेक कार्कीले प्रार्थना पठाउनु भएको छ। सोनु रोकाको लागि प्रार्थना माग्नु भएको छ, उहाँलाई क्यान्सर छ, तपाईँले छोएर चङ्गाई दिनु। सोनु रोकाको जुन पनि अङ्गमा क्यान्सरको सिकायत छ, यीशु ख्रिस्ट तपाईँको हात लगाएर चङ्गाई र छुटकारा माग्दछौँ। प्रार्थना गर्छु खेम कुमारी चौधरीको लागि, डिप्रेसन छ उहाँलाई परमप्रभु, यो डिप्रेसन, एङ्जाइटी जे पनि छ यीशु ख्रिस्ट तपाईँले छोएर चङ्गाई दिनुहोस्। प्रार्थना गर्छौँ आरती थारूको लागि, उहाँलाई खुट्टामा र ढाडमा समस्या छ, प्रभु तपाईँले छोएर चङ्गाई दिनुहोस्, छुटकारा दिनुहोस् र विजय दिनुहोस्। प्रार्थना गर्छु धनदेवी चौधरीको लागि, उहाँलाई छातीमा समस्या छ, तपाईँले छोएर चङ्गाई दिनुहोस् र वीरबहादुरलाई खुट्टामा समस्या छ, ढाड दुख्ने समस्या छ, त्यो शरीर दुख्ने जे पनि समस्या छ, वीरबहादुर थारूको जीवनमा तपाईँको चङ्गाई र छुटकारा माग्दछौँ। धन्यवाद छ प्रभु आज तपाईँले हाम्रो प्रार्थना सुन्नुभएको लागि। र आज जसको पनि यात्रा छ, यात्रा गर्ने व्यक्तिलाई र यात्रा गर्ने साधनलाई तपाईँले छुनुहोस्, र जसले पनि यो प्रार्थना सुन्दै हुनुहुन्छ उहाँहरू मानसिक, शारीरिक, आर्थिक, पारिवारिक जुन पनि समस्यामा हुनुहुन्छ तपाईँले चङ्गाई दिनुहोस्। कोख बाँझा छन्, गर्भवती हुनुहुन्छ, आशिष दिनुहोस् प्रभु, तपाईँको छुवाई लगाउनुहोस्। परिवारमा सम्बन्ध असल छैन, घर बनाउने योजनामा हुनुहुन्छ, जागिर पाउनु भएको छैन, जग्गा जमिन कसैले किन्दै हुनुहुन्छ, आशिष दिनुहोस्। ऋणको समस्यामा हुनुहुन्छ तपाईँले छुनुहोस्। व्यापार व्यवसायमा घाटा छ तपाईँको, आशिष दिनुहोस्। व्यापार व्यवसाय नयाँ सुरु गर्नुभएको छ तपाईँले अनुग्रह गर्नुहोस्। धन्यवाद छ प्रभु आज स्वर्गको ढोका खोलेर तपाईँले हाम्रो प्रार्थना सुन्नुभएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकार माग्छु ख्रिस्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।